नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कार्यक्रम समृद्ध कृषिमा हरेक कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई पनि सम्बन्धित ठाउँ मार्फत सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। आज हामीले नेपालको समग्र डेरी क्षेत्रलाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। दुई पटकको लकडाउनले डेरी क्षेत्रलाई नराम्रो असर पारेको छ। यद्यपि थचक्कै बसेको डेरी क्षेत्र फेरि पनि उठेको छ र उठ्दै पनि छ। यो बीचमा पनि धेरै किसानहरूलाई समस्या पर्यो। कतिपय अवस्थामा किसानहरू पलायन हुने अवस्थामा पनि छन्। यद्यपि यो क्षेत्र करिब आत्मनिर्भर बनेको अवस्थामा पनि किसानहरूलाई केही समस्या आएकै हो। यसलाई हामीले समस्यालाई समाधानको निम्ति सरकारले गरेका प्रयासहरू सँगसँगै किसानलाई परेका समस्याहरू र डेरी व्यवसायीहरूलाई जसले लामो समयदेखि यो क्षेत्रमा काम गरिरहेका कुराहरूलाई पनि एकै ठाउँ जोड्दै समाधानको प्रयास पैरवी खोज्ने व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ। आज हामीले करिब 2 दशक डेरी क्षेत्रमै बिताउनुभएका प्रहलाद दाहाललाई स्टुडियोमा निम्तेका छौँ। उहाँसँग हामी समग्र डेरी क्षेत्रको अवस्थालाई नजिकबाट निहाल्ने प्रयास स्वरूप आजको विषयलाई अझै विशेष बनाउने प्रयास गरेका छौँ। नेपाल डेरी एसोसिएसनमा समेत आबद्ध हुनुहुन्छ हाम्रा आजका अतिथि, यसका महासचिव समेत हुनुहुन्छ प्रहलाद दाहाल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत दिँदैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। सर आराम हुनुहुन्छ? ठिक छु। अहिले डेरी क्षेत्रको अवस्था कस्तो आकलन गर्न सकिन्छ? जस्तो 2 पटकको लकडाउनले अलिकति नराम्रोसँग थला परेको क्षेत्र हो, यद्यपि उठ्न खोजेको छ भनेर हामीले सामान्य आकलन गर्न सक्छौँ। समग्र अवस्था कस्तो छ, कसरी आकलन गर्नुहुन्छ यहाँले? अहिले चाहिँ अब के छ भने हाम्रो 2 पटकको लकडाउन जुन गत साल चैत्र 12 गतेदेखि जुन लकडाउन भयो हाम्रो, त्यो लकडाउन भइसकेपछि हामी चाहिँ अलिकति बिस्तारै सुरुमा त लागेको थियो हामीलाई यो लामो नजाला, केही महिना होला भनेर हामी त्यति धेरै आत्तिएका पनि थिएनौँ। र हामीले के गर्यौँ भने यो डेरीमा चाहिँ लिन सिजन र फ्लस सिजन भन्ने हुन्छ। लिन सिजन भनेको दुध नपुग्ने हुन्छ, फ्लस सिजन भनेको दुध बढी हुने सिजन हुन्छ। र त्यो चैत भनेको चाहिँ हाम्रो लिन सिजन हो, हामीलाई दुधहरू नपुग्ने बेला हो त्यो। र हामीले चाहिँ अब त्यो दुध नपुग्ने बेला भएपछि लगभग चाहिँ त्योभन्दा अगाडिको समय भदौ अबदेखि होइन, असोज कार्तिक मङ्सिर पुष माघ फागुन देखि चाहिँ लगातार हामीले पाउडर दुधहरू बनाएर राख्यौँ। एसएमपी हामीले चाहिँ भयो, त्यसपछि बटर भयो। र अब त्यो चैतमा भइसकेपछि लकडाउन भयो अनि हाम्रो व्यापारहरू केही अलिक कम हुन थाल्यो। र हामीले के सोच्यौँ भने 1-2 महिना जान्छ भनेर त्यति बेला पनि बढी भएको दुधलाई हामीले चाहिँ पछि हामीलाई खुलेपछि चाहिहाल्छ भनेर हामीले त्यसलाई पाउडर दुध बनाएर राख्यौँ हामीले। र त्यसो गर्दाखेरि चाहिँ के भयो भने त्यो लकडाउन त एकदम लामो समयसम्म गयो। लकडाउन लामो समयसम्म गइसकेपछि त त्यो हामीले बनाएको पाउडर दुध त हामीले प्रयोग गर्न सकेनौँ, बटर पनि प्रयोग गर्न सकेनौँ। र त्यो बटर र पाउडर आजको दिनसम्म पनि हामीसँग करिब 3.5 अर्बको जतिको चाहिँ स्टक छ हामीसँग अहिले पनि, आजको दिनमा पनि। भनेपछि त्यति बेलादेखि हामी अलिकति अप्ठ्यारो अवस्थामा हुँदै गयौँ। र फेरि त्यसपछि हामीलाई जुन सहज भएको थियो, सहज भइसकेपछि हामीलाई के लाग्थ्यो भने अब यो साल चाहिँ राम्रै जाला, त्यो कट्छ भन्ने खालको भएको थियो। र फेरि चैतको चाहिँ लगभग अस्ति हाम्रो चाहिँ आएर फेरि हाम्रो लकडाउन सुरु भयो वैशाखदेखि होइन। त्यो वैशाखदेखि लकडाउन सुरु भइसकेपछि अब यो कहिलेसम्म जान्छ भन्ने कुरा त अझ चाहिँ यो दोस्रो लहर होइन चल्दैछ, तेस्रो लहर चौथोसम्म पनि जान्छ भन्ने कुराहरू आउँदैछ भनिसकेपछि अलिकति हामी अप्ठ्यारो स्थितिमा छौँ। र बाहिर अहिले कुरा आइरहेको छ चाहिँ उद्योगीहरूले, डेरी उद्योगीहरूले किसानहरूको पैसा पेमेन्ट गरेको छैन, त्यसपछि धेरै पैसाहरू बाँकी छ भन्ने जुन समस्या आएको छ, त्यो समस्या आएको चाहिँ कसैले जानी अथवा कसैले जबरजस्ती पेलेर त्यो खालकोले आएको होइन। 3.5 अर्बको चाहिँ सामान स्टक भइसकेपछि जुन चालु पेजी जति सबै त्यहाँ स्टक भयो र दैनिक चल्नलाई पनि गाह्रो भयो। र व्यवसाय पनि अहिले चाहिँ लगभग अस्ति लकडाउनको समयमा त हामी लगभग झन्डै 30% 40%मा घटाएको थियौँ। र आजभोलि अलिकति बिस्तारी होइन, अब एउटा समय पनि ठिक हुँदै गयो, अलिअलि व्यापारी पनि हुँदै गए र लकडाउन पनि ठिक हुनाले थोरै अहिले चाहिँ लगभग हामी 60देखि 70%सम्ममा पुगेका छौँ हामी। अस्ति अब यो असार 15ले पनि अलिकति यसलाई चाहिँ पिकअप दियो थोरै भए पनि। र यस्तो अवस्था चाहिँ छ हाम्रो अहिले चाहिँ। प्रयोग र उपभोगमा त कमी त आएन है लकडाउनको बिचमा पनि? होइन, यो यस्तो भयो, अब हाउस होल्डमा चाहिँ अलिकति कम आएन होइन।
तर हाउस होल्ड मात्र त होइन नि त हाम्रो मार्केट त। हाम्रो मार्केट त रेस्टुरेन्ट हो, अब ठुल्ठुलो पार्टी प्यालेसहरू हो, होटेल हो, स्कुल हो, कलेज हो, क्यान्टिन हो, त्यसपछि अब ठुल्ठुला भोज भतेरहरू चाहिँ बन्द भए होइन। त्यस कारणले भोल्युमको प्रयोग चाहिँ एकदमै घट्यो पर्यो, तर त हाउस होल्डको जुन चाहिँ रेगुलर जुन प्रयोग हुन्थ्यो त्यो चाहिँ प्रयोग भयो। र अर्को त हाउस होल्डमा पनि के भने काठमाडौँ त आगन्तुक मान्छेहरू जो चाहिँ बढी बाहिरबाट आएर बसोबास गर्ने ठाउँ नै हो यहाँ, जसको घर छ उहाँहरू पनि यो लकडाउन भइसकेपछि गाउँ जाने चलन छ हाम्रो होइन। त्यस कारणले जनसङ्ख्या घटिसकेपछि त काठमाडौँको विशेष गरी उपभोग चाहिँ अत्यन्तै कम भयो। र काठमाडौँ मात्र नभएर विशेष गरी सहरी क्षेत्रका चाहिँ त्यहाँ उपभोग जति हुनुपर्थ्यो त्यो चाहिँ कम भएर चाहिँ उपभोग कम भएको हो। अब डेरी क्षेत्रको अवस्थालाई हेर्दा अलिकति डेरी व्यवसायहरूका समस्यालाई अलिक पछाडि हामी जाउँला। जस्तो डेरी क्षेत्र, दुग्ध क्षेत्रलाई हेर्दै गर्दा चाहिँ पछिल्लो समयमा धेरै किसानहरूको एउटा जीविकोसँग जोडिएको विषय हामीले परापूर्व कालदेखि नै दुधको प्रयोग गरेका थियौँ, उपभोग गरेका पनि थियौँ र दुधको प्रयोगसँगै जनस्वास्थ्यसँग जोडिएको विषयलाई हेर्दा चाहिँ समग्र दुधको अवस्थालाई कसरी लिनुहुन्छ, दुधलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले? होइन, दुध त एउटा अब पूर्ण पौष्टिक आहार हो यो होइन। यो चाहिँ अब हामी नेपालमा विशेष गरी अब हिन्दू धर्मको संस्कार अनुसार त यो जन्मेदेखि मरेसम्म नै दुध चाहिन्छ भन्ने बेलासम्म पनि हामीलाई हाम्रा हरेक सांस्कृतिक होइन कर्महरू गर्नको लागि अरू पर्वहरूमा हरेक समयमा हामीलाई दुध चाहिन्छ भनेपछि यो बालकदेखि वृद्धसम्म चाहिँ जहिले अब जवानलाई चाहिँ दुध नहुने कुरा हो र सबैले प्रयोग गरिने हुन्छ। र अहिले पछिल्लो समयमा के आछ भने अब भेजिटेरियनको सङ्ख्या पनि बढ्दैछ र अब यो माछा मासु खाने भन्दाखेरि पनि अब दही दुध चाहिँ अलिक बढी खानुपर्छ भन्ने आएको थियो। जस्तै मैले नै डेरी सुरु गर्दाखेरि पनिर भनेको हामीले पनि थोरै थाहा हुन्थ्यो, पनिर त्यति थाहा हुँदैन थियो। तर आजको दिनमा चाहिँ तपाईँको पनिर गाउँदेखि सहरसम्म हरेक ठाउँमा चाहिँ पनिरको उपभोग त्यत्तिकै बढिरहेको छ। त्यस कारणले अरू बाई प्रडक्टहरू आइसक्रिम भनेको बिरलै देख्न पाइन्थ्यो, आजभोलि टोल हरेक ठाउँमा इभन गाउँमा पनि हामी आइसक्रिमहरू देख्छौँ। गाउँमा देखिनु भने खुवा देखिन्थ्यो भने आजभोलि खुवाको कुरा, इभन मही पनि बिक्री हुन थालेको छ। त्यस कारणले यसको चाहिँ उपभोगहरू बढ्न थालेको छ र दुध भनेको चाहिँ एउटा कम्प्लिट फुड हो यो। र अर्को कुरो ग्रामीण क्षेत्रको लागि चाहिँ दुध भनेको एउटा नगदे बाली भन्छौँ हामी। त्यो नगदे बाली भन्दा पनि अझ यो महत्त्वपूर्ण, नगदे बाली लगाउँदाखेरि चाहिँ तपाईँले 6 महिना 3 महिना होइन, इभन तरकारी लगायो भने 1 महिना, अब सामान्य तरकारी साग लगायो भने 1 महिना कुर्नुपर्छ भने यो चाहिँ दैनिक पैसा हात पर्छ। र अहिले पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने दैनिक सहरबाट चाहिँ गाउँमा 6 करोड रुपियाँ चाहिँ नगद प्रभाव भइरहेको छ, गाउँमा जान्छ अहिले पनि होइन। अब यो लकडाउनको कुरा छोडेर मैले नर्मल अवस्थामा त्यसरी छ। र अर्को कुरा चाहिँ यो सेक्टरमा लगभग 30,000 जनाले चाहिँ उद्योग स्तरमा चाहिँ होइन रोजगार पाएका छन्। त्यसगरी 5 लाख कृषक परिवार चाहिँ प्रत्यक्ष यसमा मात्र काम गर्ने कृषकहरू हुनुहुन्छ र बाँकी यसलाई साइड पेसा बनाएर गर्ने त अरू लाखौँ किसानहरू हुनुहुन्छ र जसले चाहिँ पार्ट टाइमको रूपमा फेरि अरू धेरै लाखौँजनाले यसमा चाहिँ जब पाएको छ। जस्तै उदाहरणको लागि चाहिँ प्रत्यक्ष उद्योगमा पाउने 30,000 जना भयो भने जसले चाहिँ बिहान 2 घन्टा दुध बेच्ने काम गर्छ त्यो त पार्ट टाइम भयो नि त। र जसले चाहिँ बिहान फेरि कसैको चाहिँ दुध एउटा गाडीमा भाडामा लिएर ल्याइदिने हुन्छ अथवा बजारमा लगिदिने हुन्छ अथवा अरू केही कुरा गरेर हुन्छ, यसका साइडका कामहरू पाउने मान्छेहरू नि लाखौँजना छन्। र अर्थतन्त्रमा चाहिँ एउटा अब यो मुख्य एउटा चाहिँ आधारको रूपमा रहेको छ विशेष गरी गाउँमा होइन। अनि अर्को कुरा चाहिँ भनेको तपाईँको कुल राष्ट्र उत्पादनमा पनि 9% चाहिँ होइन यो दुधको योगदान छ तपाईँको होइन। कृषि सेक्टरमै होइन हेर्दाखेरि त सरदर हेर्दाखेरि त यो दुधकै महत्त्व बढी छ होइन। अनि अर्को कुरा यो इन्टर रिलेटेड पनि हो क्या, तपाईँलाई हामी चाहिँ अहिले अर्ग्यानिक अब खेती गर्नुपर्छ भनेर हामी कुरा उठाइरहेछौँ गरिरहेछौँ र यो चाहिँ तपाईँको जसले पशुपालन गर्छ त्यसले खेतीपाती अनिवार्य गरेको हुन्छ र त्यहाँबाट उत्पादित अब यो गौत भयो होइन गोबर भयो त्यसलाई मलमा प्रयोग गर्ने र यताबाट फेरि बालीनालीबाट आएको जुन हुन्छ पराल हुन्छ ढोड हुन्छ होइन मकैबाट खोस्टा आउँछ, यो सबै कुराहरू पनि कहाँ हो भने फेरि गाई भैँसीलाई प्रयोग गर्ने। त्यस कारणले सिङ्गल व्यवसाय जसले पशुपालन मात्र गरेर पनि होइन र यता खेतीबाली मात्र गरेर पनि हुँदैन, यो दुइटालाई इन्टर रिलेटेड गरियो भने चाहिँ कस्ट पनि मिनिमाइज हुने र त्यसले एक अर्कालाई परिपूरकको रूपमा भएर चाहिँ यो अत्यन्तै विशेष गरी ग्रामीण क्षेत्रमा यो महत्त्वपूर्ण योगदान यसले दिएको छ। र अहिलेको पछिल्लो समयमा यसको चाहिँ अप्ठ्यारो कुरा के भयो भने मान्छेको बसाइ चाहिँ सहरतिर बढी हुन थाल्यो
होइन। अनि ग्रामीण क्षेत्र चाहिँ बिस्तारै तपाईँ पातलिँदै जान थाल्यो, त्यहाँका खेतीबारीहरू बाँझिन थाले होइन। अनि जस्तै गाउँ अब सहरमा पनि पहिला चाहिँ सहर भए तापनि तपाईँको प्रत्येक घरहरूमा गाई भैँसीहरू एउटा आफूले खानको लागि मात्र पनि पाल्ने हुन्थ्यो भने यो साङ्ग्रिँदै सहर साङ्ग्रिँदै गयो, गाउँ पातलिँदै गयो। त्यस कारणले यो बिचमा चाहिँ अलिकति पशुपालनको क्रम चाहिँ व्यावसायिक फार्महरू चाहिँ बढ्दै गए, तर इन्डिभिजुअल जसले चाहिँ फार्महरू मतलब गाई भैँसी पाल्ने जुन क्रम थियो त्यो चाहिँ घट्दै गयो। एक हिसाबले त यो राम्रो पनि हो, किनभने व्यावसायिक फार्महरू जबसम्म आउँदैनन् तबसम्म हामीले गुणस्तर कायम गर्न पनि हामीलाई कठिनाइ हुन्छ। ब्लकमा चाहिँ आइसकेपछि हाम्रो माग पूर्ति पनि सजिलै हुनसक्छ होइन, एउटा हिसाबले। तर अर्को हिसाबले फेरि ती आइसकेका मान्छेहरू चाहिँ काम गरिरहेको छन् कि त्यतिकै बसिरहेको छन् भन्ने त अर्को कुरा हो नि त फेरि। ती चाहिँ के भयो भने अधिकांश युवाहरू विदेशमा जाने होइन। अनि विदेशमा गइसकेपछि चाहिँ उहाँ आफू चाहिँ जति पनि दुःख गर्न तयार हुने, तर आफ्नो परिवारले चाहिँ दुःख नगरून्, उनीहरू चाहिँ सहरमा गएर बसुन् भनेर आफ्नो परिवारलाई सहरमा ल्याएर राख्ने र काम केहीमा पनि नलगाउने। यसले गर्दाखेरि चाहिँ अलिकति कता कता अप्ठ्यारो भएको र अहिले हेर्दाखेरि चाहिँ सुख पाएको जस्तो देखिने होइन। तर पछि चाहिँ अब एक्सर्साइजहरू नहुने, खानपिनको ब्यालेन्स नमिल्ने होइन, त्यसपछि चाहिँ अब कता कता रोग लाग्ने, मोटाउने, अरू विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ यो इकोसिस्टम नै कता कता चाहिँ अलिअलि बिग्रेको पनि छ। तर अब फेरि अहिले पछिल्लो जुन संहिता कायम भइसकेपछि जुन अब यो पालिकाहरू स्थापित भए, पालिकाहरू ठुलो बने। पहिला चाहिँ एउटा गाविस सामान्य हुन्थ्यो भने अहिले पालिका 6वटा 7वटा चाहिँ पहिलाका गाविसहरू मिलेर एउटा पालिका बनेको छ। त्यसले गर्दा चाहिँ फेरि अर्को चाहिँ अहिले व्यवस्थित के भएको छ भने फेरि नयाँ सहरहरू विस्तार भएको छन् र त्यो नयाँ सहरहरू भइसकेपछि चाहिँ मान्छेहरू सहरबाट फेरि गाउँमा त्यो नयाँ सहरमा चाहिँ जाने क्रम पनि बढेको छ। त्यस कारणले यसरी हेर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति केही राम्रो हो कि भन्ने चाहिँ छ। तर यो बिचमा कोरोनाले गर्दाखेरि जुन अब 1.5 वर्ष त गइ नै सक्यो होइन, नत्र भने यो त्योभन्दा अगाडिको 2 वर्षमा चाहिँ त्यो ट्रेन्ड बढेर अलिकति नयाँ खालको ट्रेन्ड इस्टाब्लिस हुन लाग्थ्यो। जुन सहरमा मात्र मार्केटमा चाहिँ केन्द्रित भएर बस्नुपर्ने डेरी उद्योगहरू अथवा किसानहरूले बेच्न सहरमा मात्र ल्याउनु पर्ने दुधहरू चाहिँ बिस्तारै गाउँमै पनि खपत हुन थालेको चाहिँ थियो। त्यसो युवाहरूमा आकर्षण त देखिन्छ है पशुपालनमा? आकर्षण चाहिँ एकदमै राम्रो छ होइन। तर अब अहिले अब के हुन्छ भने नि तपाईँलाई त्यो आकर्षण भएको बेलामा तपाईँले त्यसलाई एज इट इज राखेर त्यसलाई बिस्तारै ग्रोइङ गर्दै जानुभयो भने चाहिँ त्यो आकर्षण बढ्दो हुन्थ्यो होइन। तर फेरि यो कोरोनाले के गरिदियो भने जो आकर्षण भएर पशुपालन गरिरहनु भएको थियो, व्यावसायिक फार्महरू लगाइरहनु भएको थियो अथवा डेरी उद्योगहरू लगाइरहनु भएको थियो, उहाँहरूलाई त्यसले थला पार्यो नि त। 30 अर्ब चाहिँ प्राइभेट सेक्टरको डेरीमा मात्र लगानी छ, तर 3.5 अर्ब चाहिँ तपाईँको सामान्य स्टक भएर फाल्नु पर्यो। दैनिक अस्ति एउटा आँकडा हामीले निकालेको थियौँ, जुन हामी 60% चाहिँ बजारमा दुध आयो, 40% गएन भन्ने थियो। र त्यो खेर गएको दुधको हामीले रकम क्यालकुलेसन गऱ्यौँ भने त्यो चाहिँ करिब दिनको 10 करोड हुन्थ्यो क्या त्यो होइन। लकडाउन भरिको यो सालको मात्र, गत सालको छोडिदिउँ हामी, यो सालको मात्र लकडाउनको हिसाब गरेर झन्डै 35 अर्ब जति चाहिँ तपाईँको लस भएको देखिन्छ त्यो होइन, लिटरमा हिसाब गर्दाखेरि हामीले त्यत्रो धेरै रकम बराबरको चाहिँ लस भयो नि त। र अर्को कुरो फेरि यो पशुपालनमा अरू व्यवसाय कस्तो हुन्छ नि, तपाईँको बन्द गरिसकेपछि त वान साइडेड लस त छ, भाडा तिर्नुपर्ने लस, अरू कुराहरू। तर यो चाहिँ कस्तो हुन्छ भने पशुपालनमा चाहिँ तपाईँले दुध चाहिँ आउँछ, दुध खेर गए तापनि तपाईँले फेरि दुध दिने ठाउँ जुन गाई भैँसी दुध दिने त गाई भैँसीले हो नि, तर गाई भैँसीलाई त खुवाइरहनु पर्यो, त्यो खर्चमा कम हुँदैन क्या किसानको। त्यस कारणले उहाँहरूको खर्च, उहाँहरूलाई त थप भार त बढ्दै गयो नि त। त्यस कारणले एउटा भैँसीको सपोज मानौ 1 लाख रुपियाँ पर्थ्यो भने तपाईँको यो लकडाउनभरिमा त्यो भैँसीले चाहिँ खानेकुराहरू खुवाउँदै उहाँले 2 लाख रुपियाँ ऋण लगाइसक्यो हो भनेपछि भैँसी किनेको 1 लाख, ऋण लगाएको 2 लाख, 3 लाख रुपियाँ ऋण भयो नि त। त्यो 3 लाख ऋणको चाहिँ कसले चाहिँ बिहोर्ने त भन्ने चाहिँ क्वेसन छ क्या अहिले हेर्नुहोस्। त्यस कारणले अब चाहिँ फेरि हाम्रोमा के चलन छ भने त्यही पेसा गर्दा पनि हामीलाई हुन्थ्यो, तर हामी त्यो पेसा नगरेर एउटा पेसा बिग्रिसकेपछि हामी नयाँ पेसा सुरु गर्छौँ क्या। यो हाम्रो ट्रेन हो यो। र त्यो किन भएको भन्दा त्यहाँ चाहिँ त्यो पेसामा टिकाइराख्नुको लागि चाहिँ सम्बन्धित निकाय अथवा सरकारवालाहरूले चाहिँ खासै सहयोग गरेको देखिन्न। जस्तै अब त्यो सहयोग गर्ने भनेको कसले, विशेष गरी गभर्मेन्ट सेक्टरले हो होइन त। गभर्मेन्टबाट हाम्रो भनाइ पनि के हो भने किसानको पेमेन्ट हामीले दिन नसक्ने होइन त, अनि यतातिर सामानहरू स्टक हुने र यो बिक्री हुनेलाई टाइम लाग्ने
र यो बिचको जुन पुल एउटा ब्रिजको काम गर्नको लागि हामीले गभर्मेन्टलाई के भनेको थियौँ भने हामीलाई चाहिँ केही रकम हामीलाई चाहिँ हाम्रो अलरेडी लोन छ बैङ्कमा होइन त, त्यो लोनमा अलिकति थपेर हामीलाई दिनुभयो भने त हामी पेमेन्ट गर्न सक्छौँ नि त। इभन डिडिसीले पनि त्यही भनेको होइन। डिडिसीको अस्तिको तथ्याङ्क हेर्दाखेरि 48 करोड रुपियाँ तिर्न बाँकी छ। त्यो 48 करोड तिर्नको लागि डिडिसीलाई 48 करोड त केही पनि होइन नि त। डिडिसीलाई लोन थप्दा केही फरक परेन नि त होइन। उहाँहरूको आफ्नो प्रपर्टी छ, सबै कुराहरू छ होइन। अथवा गभर्मेन्टले चाहिँ गभर्मेन्ट निकायको हो होइन, मातहतमा छ भनेपछि त दिन सकिन्छ नि। ल हामी प्राइभेट सेक्टरलाई दिन गाह्रो भयो भने चाहिँ हाम्रो पनि लोन त छ नि त। हाम्रो जुन कोल्याक्टरकोमा त हामीले पाएको लोन भने त 60% 70% त पाएको हुन्छ, बाँकी 30% त हाम्रो कोल्याक्टरले ठेक्छ त। त्यसमाथि पनि हाम्रो स्टक सामानहरू छ होइन। त्यसरी व्यवस्थित गरिदिएको भए के हुन्थ्यो भने एटलिस्ट घाटा भयो भने हामी रन गर्न त सक्थ्यौँ नि त। अब आजको दिनमा के भएको छ भने बाहिरबाट हेर्दाखेरि उद्योगीहरूले चाहिँ पैसा तिरेनन्, उनीहरूले आफूले चलाए अथवा के गरे, अपचलन गरे होइन भन्ने पनि देखिन सक्छ। तर वास्तविकता त त्यो होइन नि त। अघि नै मैले भने त्यसैले यस्ता कुराहरूमा गभर्मेन्टले सपोर्ट गरिदिने हो भने चाहिँ व्यवसायमा मान्छेहरू टिक्छ र आकर्षण पनि रहिरहन्छ। तर अब यस्ता कुराहरूमा सपोर्ट नगर्ने हो भने चाहिँ त्यो आकर्षण नरहन सक्छ। जस्तो लकडाउनले गर्दा नै यो स्टक रहेको कुरा त भयो, पहिला त हुन्थेन यस्तो त। पहिला चाहिँ त्यस्तो हुँदैन थियो, किनभने अघि नै भन्यो हामी कहाँ चाहिँ करिब कार्तिकदेखि तपाईँको माघसम्म चाहिँ त्यो फ्लस सिजन हुन्छ, दुध बढी हुन्छ। त्यो बढी भएको बेलामा हामीले पाउडर बनाएर राख्छौँ अनि फेरि लगभग माघको 15देखि चाहिँ सिजन सुरु हुन्थ्यो। सिजन सुरु भइसकेपछि फेरि त्यो चाहिँ हाम्रो भदौसम्म लगभग सकिन्थ्यो। अनि त्यसपछि दसैँ तिहार पछि फेरि हामी अर्को साललाई बनाउँथ्यौँ। त्यसरी रोटेसन हुन्थ्यो, त्यस्तो समस्या हुँदैन थियो। र अझ हाम्रोमा त दुधको हिसाब गर्ने हो भने त हामी त 80% मात्र आत्मनिर्भर हो नि त। 20% त अझ पनि हामी आत्मनिर्भर हुनु कम छ नि त। अब यसको लागि पनि हामीले के भनेको भने नि गभर्मेन्टलाई, जस्तै अहिलेको हाम्रो तथ्याङ्क अनुसार चाहिँ 62 लाख लिटर दुध चाहिँ प्रतिदिन उत्पादन हुन्छ। त्यो 62 लाख लिटर दुधमा चाहिँ जम्मा 31 लाख लिटर मात्र दुध चाहिँ बजारमा आएको हाम्रो तथ्याङ्क छ। 31 लाख लिटर त दुध बजारमै आएको छैन नि त। स्वयं किसानले आफै उपभोग गरिरहेछन् नि। त्यो चाहिँ विविध कारणले, एउटा त बेच्न नसकेर, एउटा त्यो बेच्ने माहौल नमिलेर, अर्को कुरो हाम्रो अब देशको भौगोलिक अवस्था त हिमाल पहाड तराई अलिकति समस्या नै छ नि त। कतिपय ठाउँमा बत्ती पुगेको छैन, कति ठाउँमा अहिलेसम्म बाटो पुगेको छैन होइन। कतिपय ठाउँमा चाहिँ अब अलिकति व्यावसायिक मूलकले पशुपालन नगर्ने, निर्वाहमुखी पशुपालन गर्ने 2 लिटर 4 लिटर उत्पादन हुने र त्यो आफैले उपभोग गर्ने क्रम पनि छ नि। हो त्यस कारणले 80% हामी आत्मनिर्भर भइसकेका छौँ। यो 50% मात्र मार्केटमा आउँदाखेरि पनि होइन त। बाँकी त फेरि हाम्रो 20% त हो हामी बाँकी, अनि 50% दुध त मार्केटमै आएको छैन नि त। भनेपछि त्यो दुधलाई मार्केटमा हामी कसरी ल्याउने भनेर अहिले चाहिँ हाम्रो एसोसिएसन नेपाल डेरी एसोसिएसनले चाहिँ हामी त्यसको खोजीमा छौँ अहिले हामी। र केही प्रोजेक्टहरूसँग हामीले कुरा पनि गरेका छौँ होइन। हामी नयाँ ठाउँको जस्तै हुलाकी अब होइन यो के मध्य पहाडी राजमार्ग बनाएको छ, हुलाकी राजमार्ग बनाएको छ अहिले। यो सेक्टरमा त बाटो पनि गयो नि त। त्यस कारणले त्यहाँ बिस्तारै हामीले डेभलप गर्दै भयो भने त त्यो दुध त आउन सक्छ नि त। त्यस कारणले यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीले अरू थप चाहिँ व्यवस्था गर्न सक्छौँ। र अब बाहिरको देशमा चाहिँ कस्तो छ भने तपाईँको 12 महिना चाहिँ यस्तो यति धेरै डिफ्रेन्सेस चाहिँ हुँदैन क्या, इक्वेलिटी हुन्छ त्यहाँ चाहिँ दुधको जुन आउने क्रम। तर हाम्रो देशमा चाहिँ अलिक बढी, लगभग भन्ने हो भने तपाईँको 20%देखि 30% चाहिँ अप्स एन्ड डाउन छ। यो सुक्खा समयमा चाहिँ दुध उत्पादनै कम हुने रहेछ, कम हुन्छ, अनि फेरि खपत बढी हुन्छ क्या त्यति बेला। त्यसले गर्दाखेरि त्यो ब्यालेन्स मिलाउन हामीलाई गाह्रो छ। अब खाद्य सुरक्षासँग जोडिएको विषय र कुल ग्रास उत्पादनमा पनि ठुलो हिस्सा रहेको डेरी क्षेत्रलाई यहाँले आकलन गर्दै गर्दा यो क्षेत्रलाई एउटा समस्या चुनौतीको कुरा हामीले साटिराखेका छौँ। सँगसँगै सम्भावनाको हिसाबले त सहरबाट गाउँमा पैसा जाने बलियो माध्यम मध्येको एउटा बलियो माध्यम दुध भन्नुभएको छ। किसानहरूको पछिल्लो समयमा जस्तो गाउँबाट बसाइसराई अथवा युवाहरू विदेशमा जाने अन्य कारणले गर्दा पशुपालकको सङ्ख्या घटेको अवस्था छ। जस्तो पालिका स्तरबाट अब सरकारी कार्यक्रमहरू चाहिँ साँच्चीकै पशुपालनलाई आकर्षित गर्नको लागि कस्ता कार्यक्रम हुनु पर्यो यहाँको आकलनमा? अब यस्तो छ, अहिले पनि तपाईँको सरदर हेऱ्यो भने पालिका, त्यसपछि हाम्रो अब यो प्रदेश सरकार होइन, सङ्घले यो सबै एज अ होल बजेट हेर्दाखेरि ठुलो चाहिँ बजेटको हिस्सा गएको देखिन्छ। अनुदानमा खर्च पनि भएको छ। तर अझ पनि के भएको छ भने पहिलाको भन्दा त धेरै ट्र्याकमा आइसक्यो होइन। पहिला चाहिँ अब एकदम कागजको भरमा अथवा व्यवसाय नगर्ने मान्छेहरूले पनि अनुदानहरू लाने, त्यसलाई लिने गर्ने देखिन्थ्यो। तर अहिले स्थानीय सरकार जुन आइसकेपछि त्यो क्रम चाहिँ अलिक कम भएको छ, त्यसलाई निर्मूलता भएको छैन कि कम भएको छ।
होइन। त्यसले गर्दाखेरि अझ पनि हामीले हेर्दाखेरि त कस्तो भने जसलाई आवश्यक छ, जसले गरिरहेको छ त्यस्तो मान्छेलाई अनुदान दिनु पऱ्यो नि त। एकछिनको लागि जो मान्छे सक्षम छ, जसले आफै गरिरहेको छ, उसलाई अनुदानको आवश्यक छैन भने त्यसलाई दिनु भएन क्या। अहिले पनि के छ भने अनुदान चाहिँ काम गरिरहेको मान्छेकोमै पुगेको छ पहिलाको भन्दा, पर्सेन्टेज चाहिँ घटाएको छ त्यो बेठाउँमा जाने कुरा। तर अहिले पनि मैले भनेको जसलाई चाहिने हो नि निड बेसमा गएको छैन क्या, त्यस कारणले निड बेसमा दिनु पऱ्यो। र अनि अर्को कुरो अनुदान दिँदाखेरि पनि हामीले चाहिँ केमा दिनु त्यो इक्विपमेन्ट चाहिँ अरू कुरा होइन नगदमा दिनु पऱ्यो क्या बरु, अथवा इक्विपमेन्ट्समा दिने हो भने राज्यले किनिदिने होइन क्या। अहिलेको समस्या भनेको चाहिँ के भने तपाईँलाई एउटा कि अब मानौ तपाईँलाई मिल्क एनालाइजर दिनु पऱ्यो भने मिल्क एनालाइजर किनेर बिलको आधारमा पैसा दिए त भइहाल्यो नि 30-40 होइन। अहिले पनि के भएको छ भने मिल्क एनालाइजर नै दिने क्या, तर अब त्यसको मूल्य हेऱ्यो भने चाहिँ अलिकति डिफ्रेन्सेस हुन्छ क्या। त्यसले गर्दाखेरि कता कता अब केही छ कि भन्ने चाहिँ देखिन्छ। अब एकैचोटि सबै कुरा निर्मूल त हुन सक्दैन। त्यस कारणले यी यस्ता कुराहरूलाई अलिकति ख्याल गरेर हामीले व्यवस्थित गरेर दिनु पऱ्यो। र अर्को कुरो अब गाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो, जस्तै अब कतिवटा नगरपालिकाले राम्रो काम गराएको छ हेर्नुहोस्, जस्तै पनौती नगरपालिकाले हेरेको मैले होइन। त्यहाँ चाहिँ अब हाम्रोमा के चलन थियो भने भैँसीले दुध दिँदा दिँदै हामी चाहिँ मासुमा जान्छ भैँसी होइन, त्यसैले भैँसीलाई दिदिने र पाडी कहिल्यै नहुर्काउने र भैँसी जहिले पनि पारीबाट हामी आयात गरेर ल्याउने चलन थियो होइन। त त्यहाँ तपाईँको राम्रो पाडी वितरण गरेर अहिले चाहिँ लगभग अब 2-3 वर्षमा मेरो विचारमा लाग्छ पनौतीमा भैँसीको राम्रो चाहिँ स्रोत हुन्छ त्यो। त्यहाँ चाहिँ पाडी वितरण गरेर चाहिँ साझेदारीमा केही पैसा चाहिँ किसानले हाल्ने, केही पैसा नगरपालिका हाल्ने गरेर बाँडियो। त्यसै गरी अस्ति मैले 5 खालमादेखि नवबुद्ध अरू विभिन्न, यो चाहिँ मैले काभ्रेको कुरा गरेको, जस्तै चितवनमा यो कुरा चाहिँ हुनसक्छ राम्रो गऱ्यो भने, अब रूपन्देहीमा हुनसक्छ, अथवा जहाँ दुधको सम्भावना अलिक बढी हुन्छ त्यस्तो ठाउँमा यस्ता यस्ता कार्यक्रमहरू गरियो भने चाहिँ यो दुधको चाहिँ तपाईँको चाहिँ भोल्युम पनि बढ्ने, किसानले राहत पनि पाउने र अनुदान पनि सही ठाउँमा जाने हुन्छ। तर अब अहिले चाहिँ हाम्रोमा के छ भने अर्को एउटा समस्या भनेको चाहिँ जबसम्म लागत कम हुँदैन तबसम्म चाहिँ हाम्रो यो व्यवसाय फस्टाउन सक्दैन। किनभने लागत कम भएपछि नै हामीले अरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ त होइन। अहिले पनि हाम्रो देशमा अस्ति मैले एउटा तथ्याङ्क हेरेँ 135वटा देशको चाहिँ सामानहरू नेपालमा आउँदो रहेछ, एग्रिकल्चर बेस्ड प्रोडक्टहरू क्या। भनेपछि डेयरीको सामानहरू पनि मेरो विचारमा 40-50वटा देशको त आउँछ यहाँ। 40-50वटा देशबाट आउने डेयरी प्रडक्टसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्छ होइन त। प्रतिस्पर्धा के को आधारमा गर्ने भन्दा त एउटा गुणस्तर, एउटा त तपाईँको चाहिँ होइन त्यसको चाहिँ मूल्यमै हो होइन। मूल्यमा र गुणस्तर दुईवटा कायम नभइकन त हामीले त प्रतिस्पर्धा गर्न सक्दैनौँ। र हामीले अहिले चाहिँ मूल्य हेर्दाखेरि चाहिँ बाहिरबाट हाम्रोमा यहाँ इम्पोर्टेड सामानभन्दा हाम्रो सामान अझ पनि महँगो हुन जान्छ। त्यस कारणले त एउटा राम्रो चाहिँ लेभलिङ भएको छ, मान्छेले इन्टरनेसनल लेभलको भनेपछि अब क्वालिटीमा पनि त्यत्तिकै विश्वास गर्ने हुन्छन्। र अब हाम्रो यहाँको कुराहरू चाहिँ मान्छेले किन उपभोग गर्छ भन्ने पनि हुनसक्छ नि त। त्यस कारणले अब प्रत्येक पालिकाले अथवा प्रदेश सरकारले, सङ्घले अथवा हामी जस्तो एसोसिएसनहरूले अथवा हामी जस्तो उद्योगीहरूले अब के सोच्नु पर्यो भने अब हामीले इन्टरनेसनल लेभलबाट आउने जुन सामानहरू छ त्यो सामानसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो हैसियत हामीले बनाउनु पर्छ। ठिक छ, कहिले हो त त्यो र त्यसलाई कसले सहयोग गर्ने त भन्दा एउटा त स्वयं जसले हामी काम गरिरहेछौँ हामी नै त्यसको इच्छुक हुनु पर्यो। अर्को कुरो यहाँको सरकारले चाहिँ त्यसलाई प्रोत्साहन गर्नु पर्यो। यानि कि यहाँको उद्योगीहरूलाई प्रोत्साहन नगर्ने अनि विदेशी आयातित चाहिँ कम्पनीहरूलाई, जस्तै अहिले पनि विदेशी लगानीको कुराहरू पनि हामीले पटक पटक कुरा उठायौँ, सङ्घर्ष समिति बनायौँ, अहिलेसम्म पनि त्यो अदालतमा मुद्दा चाहिँ विचाराधीनमा छ होइन। भनेपछि पहिला त आफ्नोलाई राम्रो बनाउनु पऱ्यो नि त। हामी आफू प्रतिस्पर्धी चाहिँ बन्न सक्ने भइसकेपछि त बाहिरबाट आउँदा भन्ने फरक परेन। जस्तै अरू देशमा हेर्नुहोस् त्यस्तै हुन्छ। जस्तै इन्डियामा पनि त तपाईँको विदेशी लगानीको चाहिँ खुल्ला गरेको त धेरै भएको छैन नि। उसले किन चाहिँ भन्दाखेरि आफू सक्षम भयो, आफ्ना देशका सबै उद्योगहरूलाई चाहिँ विदेशसँग प्रतिस्पर्धा गर्न सक्ने भइसकेपछि अनि बल्ल चाहिँ विदेशी लगानीको त्यहाँ गऱ्यो। तर हाम्रोमा त त्यस्तो छैन। आफूले पनि सहयोग नगर्ने अनि त्यसपछि चाहिँ अब गरेनन् भन्ने त मिलेन नि त। राज्य हो नि त, अभिभावक हो नि त। चाहे ल ठिक छ, हामीले त अरू त खोजेको छैन नि। यत्रो लकडाउन भयो, अरू कुरा गऱ्यो, हाम्रो लस भएको सबै चाहिँ सरकारले बेयर गरिदिनुपर्छ भने त न हामीले भनेको छ न किसानले भनेको छ। हामीलाई त ऋण दिउँ भने त होइन, ऋण पनि केही समयलाई त्यही पनि होइन, त्यति पनि राज्यले गर्दैन भने त
कसरी चाहिँ यहाँको व्यवसायहरू चाहिँ फस्टाउन सक्छ त गाह्रो छ नि त। र यहाँले भने जस्तो युवाको आकर्षण कसरी हुनसक्छ र अरू मान्छेको आकर्षण कसरी हुनसक्छ त, सक्दैन नि त। अब अन्तिम खण्डमा आइसकेका छौँ। यहाँले धेरै कुराहरू यो क्षेत्रको उजागर गर्नुभएको छ। यो गाउँमा चिस्यान केन्द्र पनि आवश्यक देखिन्छ है हरेक गाउँहरूमा है। जस्तो यो चिस्यान केन्द्र भइसके पछाडि त्यहाँको सङ्कलन गरिसके पछाडि सम्बन्धित ठाउँमा पठाउनको लागि, बजारमा पठाउनको लागि सहज पनि हुने रहेछ। यो पनि अलिकति समस्या देखिन्छ है। यस्तो छ, अब दुधको चाहिँ कस्तो छ भने अलिकति आज हामीले विषयवस्तु त उठान धेरै भयो होइन, तर विषयमा ठ्याक्क केन्द्रित चाहिँ अझ पनि हामी भएनौँ। तैपनि के छ भने मैले देखेको चाहिँ दुध भनेको चाहिँ यस्तो चिज हो कि तपाईँले यसलाई कोल्ड चेन मेन्टेन गर्नुपर्छ क्वालिटी मेन्टेन गर्नको लागि होइन। तपाईँले दुहेको निश्चित समयभित्र चाहिँ त्यसलाई चिसो बनाउनुपर्छ तपाईँले। अब त्यो कुरा त कति सम्भावना छ हाम्रो देशमा होइन। हाम्रो देशमा त अहिले पनि तपाईँको चाहिँ दूरदराजमा त कति ठाउँमा त बत्ती नै पुगेको छैन होइन। कति ठाउँमा चाहिँ तपाईँको दुध चाहिँ यसरी चिसो बनाएर राख्नुपर्छ भन्ने अहिलेसम्म पनि थाहा छैन। दुहुने तताउने खाने, अब बढी भएको चाहिँ दही जमाइदिने अथवा के गर्ने बाँडिदिने त्यस्तो चलन छ, जहाँ बिक्री गर्न सक्ने अवस्था छैन। त्यसैले हामीले अब के गर्नुपर्छ भने जहाँ जहाँ बत्तीको सुविधा छ, जहाँ बाटोको सुविधा छ, बाटोको सुविधा भएको र सम्भावना भएको ठाउँमा 2 टाइम कलेक्सन गर्ने दुध, बिहान र बेलुका 2 टाइम कलेक्सन गर्ने र तपाईँको जहाँ चाहिँ कलेक्सन सेन्टर हुन्छ त्यहाँ त चिलिङ भ्याट हुन्छ, चिल गरेर राख्ने भइहाल्छ। यदि त्यस्तो सम्भावना छैन भनेदेखि हामीले के गर्ने भन्दाखेरि चाहिँ सोलर चिलिङ भ्याट पाइन्छ क्या। हामीले एकचोटि हामीले कृषि मन्त्रालयमा शान्ता मानवी चाहिँ कृषि मन्त्री हुँदाखेरि हामीले प्रस्ताव पनि गरेका थियौँ। एउटा नमुना बनाउँ नि त एउटा कुनै गाउँपालिकामा होइन, अलिक विकट ठाउँमा गएर नमुना बनाऊ र त्यहाँ चाहिँ सोलर चिलिङ भ्याट दिउँ र एकछिनको लागि 10वटा परिवारलाई चाहिँ सेन्टर बनाएर एउटा सोलर चिलिङ भ्याट दियो भने त 10वटा परिवारले त्यहाँ दुध ल्याएर राख्न सक्यो नि त। त्यसो गरेर हामीले एउटा गाउँलाई भयो भने कतिवटा 50वटा 100वटा कतिवटा दिन मिल्छ, दिउँ न त। त्यो सक्सेस भयो भने फर्दर अरू ठाउँमा हामी जाउँ भनेर हामीले भनेको थियौँ होइन। त्यो हुन सकेन, तर अब पनि सम्भावना छ। हामीले त्यो आवश्यक पनि देखियो, आवश्यक छ। होइन भने त तपाईँको त दुधको क्वालिटी मेन्टेन गर्न त सक्दैनौँ नि त हामीले। त्यस कारणले दुध चाहिँ अनिवार्य कोल्ड चेन मेन्टेन गर्नैपर्छ दुधलाई, र त्यो नगरेसम्म त दुधको क्वालिटी रहँदैन। त्यो क्वालिटी मेन्टेन गर्नको लागि पनि कोल्ड चेन मेन्टेन गर्नुपर्छ र त्यतातिर हामी लाग्नुपर्छ। अब यो भर्खरै मात्रै सरकारले जुन लोगो उद्घाटन गरेको छ, जुन ढुवानीको लागि दुध बोकेका गाडीहरू चाहिँ ढुवानीको लागि रोकटोक नहोस् भनेर जुन लोगो लन्च गरेको छ, प्राइभेट सेक्टरलाई पनि दिएको छ, यसले चाहिँ यो क्षेत्रलाई हुने फाइदाहरू के छन् र यहाँहरूले यो फाइदाको महसुस गरिसक्नु भएको छ है? एकदमै। त्यो लोगोको त म त त्यो लोगो चाहिँ बनाउने बेलादेखि म कमिटीमा पनि हो। म आफै प्राइभेट नेपाल डेयरी एसोसिएसनको प्रतिनिधित्व गर्दै म त्यो कमिटीमा पनि छु। र लोगो चाहिँ हामीले विगत नेपाल डेयरी एसोसिएसनले विगत 10-12 वर्ष अगाडिदेखि यो चाहिँ बन्द हडताल भइरहन्थ्यो नि त तपाईँको यो 62-63को आन्दोलनमा, त्योभन्दा अगाडि अनि राजनीतिक पार्टीहरूले केही समय त बन्दको एउटा रुटिनै बनाएर चाहिँ अगाडि बढाउने हुन्थ्यो। र त्यति बेला हामीले ठुलो समस्या भोगेका थियौँ होइन। बन्दले गर्दाखेरि दुध समयमा नपुग्ने, फाट्ने, फाल्नु पर्ने त्यो समयमा थियो। त्यति बेला लोगो भन्ने कन्सेप्ट चाहिँ आएन हाम्रो त्यति बेला। तर हामीले के भन्ने गरेका थियौँ भने अहिले पनि हाम्रो त्यो डेरी दर्पण भन्ने म्यागजिन छ, त्यो म्यागजिनमा लेखहरूमा भेट्नुहुन्छ तपाईँले। हामीले चाहिँ दुधलाई एम्बुलेन्स र मान्यता हुनु पर्यो भनेर हामीले चाहिँ त्यति बेला माग गरेका थियौँ कि। र हामीले त्यति बेला सबै राजनीतिक पार्टीहरूलाई चाहिँ एउटा ज्ञापन पत्र लेखेका थियौँ। दुध यस्तो यस्तो यो अति आवश्यक कुरा हो र यो चाहिँ निश्चित समयमा निश्चित ठाउँमा पुगेन भने दुध चाहिँ बिग्रिने हुन्छ। त्यस कारणले तपाईँहरूले कार्यक्रम गर्दाखेरि चाहिँ दुधलाई चाहिँ यस्तो नगरिदिनुहोस् भनेर हामीले सबै ठाउँमा चाहिँ त्यो ज्ञापन पत्र दिएका थियौँ। र तपाईँको यहाँलाई यो लोगो नआउनुभन्दा अगाडि पनि दुधलाई चाहिँ बन्द हडतालमा पनि रोकेको थिएन, आउन दिएको थियो नि। त्यस कारणले त्यति बेलादेखि प्र्याक्टिस हुँदै गएको थियो। र पछि अहिलेको एडी साहब जुन राष्ट्रिय दुध विकास बोर्डको एडी साहब आउनुभयो र कुरा उठि पनि रहेको थियो र ठ्याक्क चाहिँ अहिले क्लिक के पनि भयो भने लोगो बनाउँ भनेर हामीले चाहिँ त्यो कुरा उठ्यो। मन्त्रालयले त्यसलाई स्वीकृति दियो र राष्ट्रिय दुध विकास बोर्डमा एउटा मन्त्रालय लगायत हाम्रो एउटा सरकारवालाहरूको कमिटी बन्यो र त्यहाँबाट चाहिँ एउटा लोगोको आह्वान भयो यो आर्टिस्टहरूलाई। र त्यो आर्टिस्टले चाहिँ लोगो बनाइसकेपछि अनि त्यो आएका मध्येबाट एउटा लोगो छनौट भयो। त्यो लोगो तपाईँले देख्नुहुन्छ, त्यहाँ चाहिँ एउटा गाईको सिङ छ, त्यसपछि चाहिँ हरियो भनेको चाहिँ शान्तिको प्रतीक हो, के निलो भनेको निलो रङ छ, अनि त्यसपछि दुधको थोपा चाहिँ देखेको टक्क लोगो छ हाम्रो त्यहाँ होइन। त्यस कारणले यो लोगो आइसकेपछि चाहिँ अत्यन्त हामीलाई चाहिँ सजिलो हुन्छ, हामी सबैले पाउनु पऱ्यो पहिला। र यसको फेरि अर्को महत्त्वपूर्ण पक्ष के भने देशको प्रधानमन्त्रीले नै यसको अनावरण गरिदिनु भयो
होइन। त्यसले गर्दाखेरि पनि यसको महत्त्व बढाएको छ र अहिलेसम्म चाहिँ त्यहाँ एउटा कमिटी बनेको छ, सरकारवालाहरू सबैले त्यो स्वीकृति गर्ने, अनुगमन गर्ने, नियमन गर्ने एउटा कमिटी पनि बनेको छ र त्यो लोगो पाउनको लागि चाहिँ फर्मल सेक्टरको डेरी अथवा जो चाहिँ एउटा आधिकारिक रूपमा सबै गभर्मेन्टको मापदण्ड पुरा गरेर बनेको डेरी हुन्छ त्यसले मात्र लोगो पाउँछ। त्यो दर्ता भएको हुनु पर्यो, ट्याक्सहरू तिरेको हुनु पर्यो, खाद्यबाट अनुज्ञापत्र लिएको हुनु पर्यो, अनि मात्र त्यसले लोगो पाउँछ। र त्यो लोगो चाहिँ दुध बोकेर चाहिँ हिँड्ने मात्र गाडीहरूले पाउँछ। जस्तै तपाईँले 2 घन्टा दुध बोक्ने त्यसपछि अरू काम गर्ने गाडीहरूलाई चाहिँ अहिले हामीले त्यसको मापदण्ड हामीले बनाउनै सकेनौँ क्या। एकछिनको लागि हामीसँग त धेरै भाडाका गाडीहरू पनि छन्, त्यसले 2 घन्टा बिहान चाहिँ दुध बोक्छ, बाँकी समय त फेरि अरू कुराहरू पनि बोक्छ, तर त्यसलाई कसरी दिने भन्ने मापदण्ड बनाउन सकेका छैनौँ। तर अहिले पहिलो चरणमा चाहिँ हामीले दुधको ट्याङ्करलाई दिने, त्यो त दुधभन्दा बाहेक बोक्दैन। त्यसपछि डेलिभरी भ्यानहरू हुन्छ जुन दुधकै लागि प्रडक्टहरू बोक्ने, तिनीहरूलाई दिने भनेर अहिलेसम्म यो डिडिसीले 20वटा गाडीमा लिएको छ। हिमालयन डेरी एन्ड एग्रोवेट रिसर्च सेन्टर काभ्रेको पनौतीकोले 5वटा र अरू एप्लिकेसनहरू आएको छ। भोलि सायद मिटिङ छ हाम्रो त्यही विषयमा, भोलि 3-4वटा डेरीहरूले सायद भोलि पाउँछ होला। र यसरी देशैभरिका डेरीहरूले यो चाहिँ लोगो प्राप्त गरिसकेपछि चाहिँ यो जस्तोसुकै बन्द हडताल जेसुकै पनि नेपालको चाहिँ पुरै क्षेत्रफलभित्र चाहिँ बिना अवरोध चाहिँ आउन जान सक्छन्। र यो एउटा मैले सुनेको चाहिँ विश्वमा अन्त पनि छैन, यो नेपालमा पहिलो होइन कि विश्वमै पहिलो भन्ने मैले अहिलेसम्म भेटेको छैन हामीले। अब काहीँ भएछ भने फेरि भेटौँला हामी। र यो छ र यो काम चाहिँ राष्ट्रिय दुध विकास बोर्डले अत्यन्तै राम्रो काम गर्यो र हामी सरकारवालाहरूको तर्फबाट चाहिँ राष्ट्रिय दुध विकास बोर्डलाई विशेष धन्यवाद पनि हामी दिएका छौँ। अन्तिममा छौँ, समय सकिसकेको छ, सटिकमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? अब अहिले चाहिँ मैले यो जुन कोभिडको बेलामा दुधलाई चाहिँ एउटा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि चाहिँ सेवन गर्दा राम्रो हुन्छ भन्ने कुरा डक्टरदेखि लिएर सबैले भन्नु पनि भएको छ। त्यस कारणले प्रत्येक मान्छेले बिहान बेलुका अनिवार्य दुध सेवन गरिदिनु होला र दुधको क्वालिटीमा तपाईँले निश्चिन्त भएर प्रयोग गर्नुभयो हुन्छ। र अर्को कुरा भनेको अब सरकारले चाहिँ यस्तो एउटा संवेदनशील कुरा, यस्तो एउटा महत्त्वपूर्ण कुरा र इभन राज्यलाई पनि सपोर्ट गर्ने होइन, यस्तो कुरालाई चाहिँ एउटा अलिकति संवेदनशील भएर राज्यले यो अप्ठ्यारो परिस्थितिमा सक्ने सहयोगहरू गरेर किसानलाई, उद्योगीहरूलाई बचाएर आगामी दिनहरूमा चाहिँ काम गर्ने वातावरण चाहिँ सहज रूपमा बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, यो विषय निकै गहन पनि थियो, यहाँले प्रष्टसँग बताइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। यहाँलाई पनि धन्यवाद। यो प्रभु टेलिभिजनले पनि हामीलाई बोलाएर हाम्रा कुराहरू राख्ने र दुधको विषयमा बताउने जुन मौका दिनुभयो, त्यस कारणले प्रभु टेलिभिजन र असीमजीलाई विशेष धन्यवाद। धन्यवाद हजुर। हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपालको समग्र दुग्ध क्षेत्र र डेरी क्षेत्रको अवस्थालाई नजिकबाट हेर्दै साँच्चीकै युवाहरूलाई थप आकर्षण गर्न के गर्न सकिन्छ, के गर्नुपर्छ र युवाहरूलाई सम्भावना पनि छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलाबाट प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।